सो दुब्लो भएर पनि देखाइदिए इट्स नट अबाउट बडी रहेछ इट्स अबाउट हाउ यु चेन्ज यर सेल्फ उहाँहरूको पर्सपेक्टिभ चाहिँ कहिले पनि चेन्ज हुँदैन म मोटो भए पनि मान्छेले कमेन्ट गरिहाल्छ म अहिले मोटो छु भोलि म दुब्लायो भने छ्या कस्तो दुब्लाको भन्ने मान्छेहरू पनि कमेन्ट आउनुहुन्छ आई थिङ्क अब अहिले म मोटी छु छ्या कस्तो मोटी हात्ती यान त्यहाँ भन्ने मान्छेहरू पनि अब यसको लागि त मैले ह्यामरै हालेर मम ड्याडको जेनेटिक नै भयो जेनेटिक भएपछि अब के त्यस्तो केही छैन यहाँ नेपालमा लेख्दाखेरि चाहिँ ओहो केटा पनि प्रेग्नेन्ट भएछ त भन्ने जस्तो टिप्पणीहरू आइरहेको थियो जुन चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई पनि आइसक्नु भएको परवरिश त मैले गर्नुपर्छ नि त मेन्टली त म प्रिपेयर हुनु पऱ्यो नि त तर कोही अरूले रेस्पोन्सिबिलिटी लिनुहुन्छ भने त अब ठिक छ मलाई त अब त्यस्तो भन्नु मिल्दैन नि पाँच वर्ष भन्दैमा कहाँ त्यस्तो भन्नु गर्नुपर्छ वर्कआउट गर्नुपर्छ हेल्दी स्टामिना बढ्नुपर्छ स्ट्रङ हुनुपर्छ यस्तो मुक्का हाल्नु म के पनि गर्दै जिम गएको पनि वान मन्थ थियो तपाईँलाई थाहा नै होला तपाईँ सँगै त्यो बेला त्यो पनि एक दिन आउने भइरहेको थियो मेरो होइन होइन हाम्रो यस्तो यस्तो हो कि जिम भन्ने बित्तिकै दुब्लाउनकै लागि आउनुपर्छ भन्ने चाहिँ हुँदैन फिट हुनको लागि आउने हो दुब्लो मान्छे पनि जिम आउनु भएको छ मोटो मान्छे पनि जिम आउनु भएको छ जस्ट फिट हुनको लागि हो जस्तो लाग्छ हेल्दी हुन्छ मेन्टली पनि अलिकति फ्रेस हुन्छ अहिले कति धेरै इस्युजहरू भइरहेछ इभन अब हरेक ठाउँमा नयाँ नयाँ कुराहरूले गर्दा हामी मेन्टली एकदम धेरै प्रेसरमा हुन्छ नि त सो बिहान अथवा बेलुका हामीले 1 आवर अथवा हाफ एन आवर पनि वर्कआउट राम्रोसँग गऱ्यो भने चाहिँ मेन्टली चाहिँ मेन कुरा चाहिँ फ्रेस हुन्छ मैले चाहिँ फिल गरेको कुरा चाहिँ इन्भाइरोमेन्ट राम्रो भयो भने आफूलाई झन् मोटिभेट पनि हुन्छ सर्कल त्यस्तै भयो भने पनि होइन रमाइलो पनि हुन्छ वर्कआउट गर्नु यसको अर्को बेनिफिट भनेको चाहिँ स्किन पनि राम्रो हुन्छ र हुन्छ नि अहिलेको प्रायः जस्तो यङ्स्टरहरूमा चाहिँ के समस्या देखिएको छ भने एकदमै अलिकति हुन्छ नि बडी सेम गर्ने थोरै मोटी छ भने पातली छ भने पनि धेरै पातली भयो ढल्छ ढुङ्गा हेर्नुपर्छ भन्ने टाइपको कमेन्ट्सहरू धेरै आइरहेको हुन्छ होइन के भन्नुहुन्छ त्यस्तो टाइपको मान्छेहरूलाई हुन्छ नि बडी सेम गर्नुहुन्छ फ्याट भनेको पनि ब्युटिफुल हो नि त थिम भनेको पनि ब्युटिफुल हो के भन्नुहुन्छ त्यस्तो यङ्स्टरहरूलाई कसरी जवाफ दिनुहुन्छ आई थिङ्क वी हेभ बिन थ्रु द्याट होइन सो मैले त उहाँहरूलाई अब प्रुभ नै गराइसकेँ मोटो थिएँ जब सो दुब्लो भएर पनि देखाइदिएँ इट्स नट अबाउट बडी रहेछ इट्स अबाउट हाउ यु चेन्ज यर सेल्फ उहाँहरूको पर्सपेक्टिभ चाहिँ कहिले पनि चेन्ज हुँदैन म मोटो भए पनि मान्छेले कमेन्ट गरिहाल्छ दुब्लो भए पनि कमेन्ट गरिहाल्छ सो इट्स अप टु यु हाउ यु टेक इट होइन त वर्षा होइन इट्स अप टु यु त्यही हो अब म अहिले मोटो छु भोलि म दुब्लायो भने छ्या कस्तो दुब्लाको भन्ने मान्छेहरू पनि आउनुहुन्छ अब अहिले म मोटी छु छ्या कस्तो मोटी हात्ती यान त्यहाँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन सो वी कान चेन्ज उहाँहरूको मेन्टालिटी उहाँहरूको कमेन्ट गर्ने तरिकाहरू हामीले चेन्ज गर्न सक्दैन बट त्यो चिजलाई लिएर चाहिँ मलाई ला यस्तो भन्यो उस्तो भन्यो भने आफूलाई चाहिँ अब स्ट्रेस लिनु भएन आफू खुसी हुनु पऱ्यो एकदमै हो नराम्रो लाग्थ्यो अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन तर अहिले आएर चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो खुसी रहेछ कि सो मान्छेहरूले जतिसुकै जेसुकै बडी सेमिङ गरे पनि होइन अब जति म वास्ता गर्दिनँ भने अलिअलि फरक त पर्छ होइन तर पनि आफ्नो मेन्टल हेल्थ चाहिँ भयो राम्रो भयो भने चाहिँ त्यो चिजहरूले फरक नपर्दो रहेछ अब यो फेस यस्तो हुन्छ कि अब बडी वाइज हेर्ने हो भने यस्तो फ्याट होइन म होइन एकदम लाइक थिनै भनिन्छ क्या मलाई चाहिँ नर्मली होइन तर फेसमा अब जुन बोन स्ट्रक्चरहरू कसरी डेभलप भयो कसरी त्यो फङ्सनिङ भएर आयो भन्ने कुरा पनि म्याटर गर्छ होइन अब यसको लागि त मैले ह्यामरै हालेर कुरा हुँदैन मम ड्याडको जेनेटिक नै भयो जेनेटिक भएपछि अब के त्यस्तो केही छैन कि सर्जरी गर्नु पऱ्यो मैले पनि फेसको लागि नै भनेर पर्टिकुलर वर्कआउट चाहिँ अब त्यस्तो हुँदैन बट ओभरअल वर्कआउट गर्ने बेलामा ओभरअल नै हुन्छ नि त वर्कआउटहरू त सो फेसलाई नै फोकस गरेर अब त्यो अब गर्ने भन्ने चाहिँ हुँदैन कि सो गर्ने बेलामा चाहिँ ओभरअल गरेकै राम्रो हो होइन मलाई चाहिँ नर्मली कस्तो छ भने अब भिडियोबाट हेर्दाखेरि चाहिँ भिडियोमा हेर्दाखेरि चाहिँ प्रायःले चाहिँ कस्तो म्याच्योर होइन एकदमै अलिकति एकदमै लाइक बिहे गरिसकेको टाइपको केटीहरू चाहिँ देखिन्छ भनेर कुरा आउँछ कि होइन अनि जब त्यही पर्सनहरू लाइक अडियन्सहरू जब मलाई लाइभ हेर्नुहुन्छ अनि तपाईँ त कस्तो फुच्ची हुँदो रहेछ कस्तो यङ हुँदो रहेछ एकदमै भर्खरको टाइपको हुँदो रहेछ त्यस्तो मोटी पनि हुनुहुन्न क्यामेरामा चाहिँ किन ठुला हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि अनि चाहिँ मेरो गल्तीको कुरा होइन नि त होइन मेरो दोष पनि होइन अब स्ट्रक्चर नै फेसको स्ट्रक्चर नै स्क्वायर सेपको भयो कसैको भी सेपको हुन्छ कसैको ओभल हुन्छ सबैजनाको डिफ्रेन्ट नै छ यहाँनिर त्यही त बडी सेमिङलाई लिएर बडी सेमिङ भन्दा पनि त्यो उसले भने जस्तो फेसमा चाहिँ सबैले मलाई पहिला सुरुमा होइन नम्बरको फेसको यो जलाइन एकदम ठुलो छ मिडियामा अलिक गाह्रो हुन्छ काम गर्न भनेर भन्थ्यो कि मलाई थाहा छ कि मैले फिल पनि गरेको छु देन
अब अलिकति मच्योर भइसकेपछि मेरो जेसुकै जस्तोसुकै भओस् मलाई फरकै पर्दैन कि मेन्टली र फिजिकली आफू फिट हुने हो होइन अरू चाहिँ म एकदम फ्रन्ट नै गरेको छु अहिले यस मेरो जलाइन ठुलो छ हामी इन्जोइङ माई जलाइन ओके यहाँहरू तिनजना नायिका एउटै इभेन्टमा पनि हुनुभयो सँगै होइन यहाँको फ्रेन्डसिपको कुराकानी गरौँ न यहाँको भेटघाट कहिले भएको थियो कतिसम्म चिन्नुहुन्छ रियासाजीले वर्षाजी र नम्रताजीलाई अब वर्षाजीलाई त मैले पर्सनली अगाडि 2 वर्ष भइसक्यो भेटेँ होइन उहाँलाई मैले चाहिँ फर्स्ट टाइम भेट्दैछु तर उहाँलाई चाहिँ मैले फिल्महरूमा हेरिरहेको मुभीहरूमा हेरिरहेको उहाँलाई चाहिँ होइन अनि के भन्नु मलाई फर्स्ट टाइम कहाँ भेटेको अरे कि वर्षाजीलाई फर्स्ट टाइम हामी क्लबिङ जाँदाखेरि भेट्यो भन्नु पनि मिल्दैन सिनेमेटिकमा भेटेको सिनेपाटीमा भेटेको सिनेपाटीको अफिसमा भेटेको खास गरी हामीले उहाँलाई चाहिँ अनि मैले चाहिँ अनि उहाँ पनि सक्नु भएको थियो मलाई देखेर किन अलिकति पात्र देख्नु भएको थियो त्यही भएर सायद रियासाजीलाई चाहिँ हुन्छ नि जस्तै वर्षाजी कस्तो हुनुहुन्छ जस्तो लाग्यो त्यो भन ल हो त्यो भन ल होइन उहाँ त मलाई पहिलेदेखि नै लाइक जली टाइपको नै हुन्छ क्युट टाइपको जस्तो नै लागेको छ किनभने त्यो अब वर्षसँग गरेपछि थाहा हुन्छ नि त हाम्रो अलिअलि कुराहरू त होइन अनि उसले भन्दाखेरि पनि एकदमै हजुर अनि एकदमै त्यो जस्तो बिहाइन्ड द क्यामेरा जस्तो अब हुन्छ नि त्यस्तो टाइपको चाहिँ हुन्न क्या भन्नाले कोही मान्छे रियलमा अर्कै रिलमा अर्कै हुन्छ नि त त्यस्तो चाहिँ हुन्न एकदम बब्ली एकदम जली टाइपको ओके रियासाजीले नोटिस गर्नुभएको उहाँको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा केही छ वर्षाजीको नम्रताको पनि भन्नु पऱ्यो सानो कुरामा हाँस्नुहुन्छ यति लाउड हाँस्नुहुन्छ सानो कुरामा हाँस्नु राम्रो लाग्छ मलाई एकदमै नम्रताजीको बारेमा भनिदिनु होला नम्रताजीको बारेमा चाहिँ मैले फर्स्टमा नोटिस गरेँ चाहिँ मैले पनि सुनेको हो कि लाइक रियलमा हेर्दाखेरि तिमी पनि पातलो छौ तिम्रो यो फेसको स्ट्रक्चर ठ्याक्कै नम्रतासँग मिल्न जाँदो रहेछ भनेर एकचोटि एकजना कसले मलाई भन्नुभएको थियो कि अनि को भनेर मलाई एक्ज्याक्टली थाहा भएन होइन अनि कसले भनेर चाहिँ ज लाइन ठ्याक्कै तिम्रो यस्तो यस्तो छ तिम्रो पातलो छ तर यो ज लाइनले गर्दा तिमीलाई ठुलो देखाउँछ भनेर जस्तो कुरा गर्नुभएको थियो कि अनि मैले त्यहाँ पनि नोटिस गरेँ रियासाजीको बारेमा पनि तारिफ गर्नु पऱ्यो सँगै काम गर्नुभएको छ त्यसपछि खास चाहिँ चिपच्याट भएको भएन एकअर्कालाई कसरी बुझ्नुहुन्छ होइन हाम्रो चाहिँ फिल्म भइसकेपछि पनि हाम्रो भेटघाट हामी एकचोटि 2 जना मात्र होइन फिल्मभन्दा अगाडिदेखि नै हामी भेटघाट अगाडिदेखि नै भेटघाट भएको हो एकचोटि 2 जना भागेर हामी 2 जना भागेर पोखरा पनि गएको 2 जनामा 2 जनामा छोडेर पोखरा बसमा चढेर गयो त हामी त होइन न यतिकै रमाइलो अलग सडन प्लान गऱ्यो ल जाने हो त जाने हो भन्दै हामी त्यतिकै बिहान होइन 7 बजे बसमा चढेर हिँड्दै पोखरा गएको थियो अनि रमाइलो पनि भयो रमाइलो भयो पछि सञ्जोगजी पनि आउनुभयो सरप्राइज गर्न चिन्नु भएन अलि चिन्नु त्यो बेला चिन्नु परेको थियो सञ्जोगजी बारेमा कोही आउनुभएको थियो कोही पनि आउनु कोही पनि ओके वर्षाजीले भन्नु न रियासाजीलाई फर्स्ट कहिले भेट्नुभएको थियो कस्तो पाउनु ओए रियासालाई चाहिँ मैले फर्स्टमा चाहिँ सिनेप्याटिक अफिसमा भेटेको हो अब मलाई चाहिँ अब एज अ पर्सन मैले वर्षाबाट चाहिँ उहाँको धेरै कुराहरू सुनेको थिएन होइन तर भेटिसकेपछि चाहिँ कस्तो रमाइलो खालको म चाहिँ अलिकति अलिक धेरै नबोल्यो होला जस्तो लागिरहेको थियो होइन हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अलि एटिट्युड दिन्छ होला यताउति त्यस्तो लागिरहेको थियो होइन बट देन भेटिसकेपछि चाहिँ सी वाज भेरी नाइस सो स्विट रमाइलो मान्छे हो जस्तो लाग्यो अनि नम्रताको त भनि त हाल्यो नि यस्तो हामी भागेर पोखरा जाने भनेपछि त अब कस्तो थियो होला हाम्रो सम्बन्ध भनिसकेपछि होइन अनि अहिले पनि राम्रो अहिले भाग्न चाहिँ पाइसकेको छैन अहिले अब म मात्र भाग्नु बाँकी छ यो भागिसक्यो अब चाहिँ भाग्नु पाएको छैन अब छिटो भाग्नु मलाई केदारजीले चाहिँ मलाई एकदमै भगाउन खोजिराख्नु भएको छ तपाईँको सिनियर पनि हुनुहुन्छ प्रियङ्का कार्कीले ट्रेनिङ हुनुभएको छ सबैले बधाई पनि दिनुहुन्छ उहाँहरूले जुन फोटो रिलिज गर्नुभएको थियो जुन क्याप्सन लेख्नु भएको थियो त्यसलाई चाहिँ हल्का खालको अथवा मान्छेको गलत बुझाइ भइरहेको छ वर्षलाई चाहिँ त्यो देख्दाखेरि लाइन पढ्दाखेरि र अरू कमेन्ट्स आउँदाखेरि कस्तो लाग्यो होइन मलाई अलिक अचम्म लाग्यो बिकज बाहिरतिर हामीले जेनरली सुनि पनि रह हुन्छौँ देखि पनि रह हुन्छौँ त्यही चिज होइन त्यही वर्ड सेन्टेन्स वी आर प्रेग्नेन्ट भन्ने जुन सेन्टेन्स लेख्नु भएको थियो होइन बाहिरतिर हेर्दाखेरि फिल्महरूमा सुन्दाखेरि चाहिँ कमन लाग्ने होइन
तर नेपालमा चाहिँ नेपाली कलाकारले या भनौँ कसैले पनि नेपाली मान्छेले त्यो सेन्टेन्स लेख्दाखेरि चाहिँ त्यसलाई मजाकको पात्र बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्यो किनभने हामीले फिल्महरूमा सुन्दै आएको हुन्छ फिल्महरूमा सुन्दाखेरि चाहिँ कस्तो कस्तो नाइस वा केटाले यस्तो सपोर्ट गर्यो भन्ने हुन्छ होइन बट देन हामीले यहाँ नेपालमा लेख्दाखेरि चाहिँ ओहो केटा पनि प्रेग्नेन्ट भएछ त भन्ने जस्तो टिप्पणीहरू आइरहेको थियो जुन चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई किनभने अब फिजिकल्ली प्रेग्नेन्ट हुने भन्ने कुरा होइन त्यो भनेको होइन मेन्टली हो यदि कसैले आफ्नो श्रीमतीलाई सपोर्ट गर्नुभएको छ त्यो चिजमा उहाँलाई केयर गर्नुहुन्छ होइन फिजिकल्ली केटीले प्रेग्नेन्ट भए पनि फिजिकली केटी प्रेग्नेन्ट भए पनि मेन्टली केटालाई पनि धेरै प्रेसर्सहरू भइरहेको हुन्छ धेरै चिजहरू उहाँले ह्यान्डल गर्नुपर्ने हुन्छ सो त्यो वेमा भन्न खोज्नु भएको थियो बट इट्स ओके सबैको माइन्ड चेन्ज गर्न सकिन्छ मलाई त एकदम राम्रो लागेको थियो एकदम स्विट लागेको थियो होइन अब जे जस्तो भए पनि हाम्रो नेपालमा पनि यसरी चाहिँ कुराहरू अगाडि आउँदैछ अलिकति फरवर्ड भइँदैछ होइन यस्तो कुराप्रति चाहिँ अब धेरैजनालाई नेगेटिभिटी सोचे पनि नेगेटिभ कमेन्टहरू गरे पनि होइन त्यो कुरालाई मतलब नगर्ने कि दुईजना खुसी हुनु पऱ्यो होइन त्यो खुसीमा चाहिँ सबैजना खुसी भइदियो के हुन्थ्यो भन्ने कुरा हो कि म चाहिँ त्यो भन्छु मलाई त्यो फोटो मेन फर्स्टमा जुन फोटो रिलिज गराएको थियो होइन उनीहरू दुईजनाले त्यो नै एकदम बेस्ट लागेको थियो बिकज जहिले पनि एउटा इमेजिनेसन हुन्छ कि केटी मान्छेको म वेडिङमा यस्तो गर्छु म यस्तो गर्छु अनि आई विश म प्रेग्नेन्ट भयो भने त्यस्तो गर्छु भन्थेँ कि मैले त्यो फोटो देख्ने बित्तिकै एकदमै मन परेको थियो मलाई एकदमै मनमा छोएको थियो दुईजनाको त्यो एउटा चाहिँ एकदमै लभ त्यो सबै कुरा देख्ने बित्तिकै हामी सबैजनालाई मनपर्छ कि त्यो पार्ट जति नराम्रो भने पनि तर कसैले कसैलाई माया गर्नु त्यो देखाउनु भन्ने चिज हामीले आई विश त्यो होस् मेरो लाइफमा भन्ने चिज हो कि सो मेरो पनि पर्सनल्ली एकदमै मलाई पनि मन परेको चाहिँ कपाल दुईजना ओके र जाँदा जाँदै हामी सिधै एक वर्षपछि के भएको थियो 2 वर्षपछि ए प्रियङ्का दिदीहरूको ए हजुर उहाँ पनि उहीवाला कहिले आउँछ तपाईँले मेरो बच्चाको केयर गर्नुहुन्छ भने त म रेडी म त रेडी हो हेर्नु होइन इफ यु आर इन्ट्रेस्टेड होइन अब परवरिश त मैले गर्नुपर्छ नि त मेन्टली त म प्रिपेयर हुनु पऱ्यो नि त तर कोही अरूले रेस्पोन्सिबिलिटी लिनुहुन्छ भने त अब ठिक छ तपाईँ केयर गर्नुहुन्छ थ्याङ्क यू है मेरो आज स्पेसल डेमा आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै थ्याङ्क यू सो मच अनि त्यही हो हजुर लोकेसन पनि भन्नु लोकेसन चाहिँ हाम्रो कान्तिपथ एनएमबी ब्याङ्क बिल्डिङको बेसमेन्टमा छ सो इट्स ओन्ली फर लेडिज अनि स्पेसली लेडिजको लागि भएकोले चाहिँ सबैजनालाई लेडिज जो यहाँ आउनु भएको छ अथवा आउने सोच्नु भएको छ लाइक स्पेसली लेडिज चाहिँ किन राखेको छु मैले यो जिम एउटा टार्गेट राखेर किनभने मेल जिम चाहिँ हाम्रोमा धेरै छ होइन वरिपरि तपाईँहरू एभ्री स्टेपमा जाने बेलामा एउटा नर्मल जिम तपाईँले पाउनु नै हुन्छ तर लेडिज जिम भनेर चाहिँ स्पेसल्ली मैले नै स्टार्ट गरेँ होइन सो त्यसको लागि चाहिँ इट्स माई न्यू जर्नी तपाईँहरूको यस्तो ब्लेसिङ्सले गर्दाखेरि म यहाँसम्म आइसकेको छु विश मी गुड लक अब फर्दर डेजमा पनि राम्रै होस् सो राम्रो साथीहरू पाएको छु उनीहरूले गर्दा पनि यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ सो त्यसैको लागि वेलकम भन्न चाहन्छु सबैजनालाई आज मेरो फर्स्ट डेको अब भेन्चर स्टार्ट भएको छ त्यही हो क्वेसन सबै सकियो कि सबै तपाईँको कुराले चाहिँ सबैजना हाँसिदिनु भयो होइन म एकदमै झन् स्लिम चाहिँ होइन हुने क्रममा चाहिँ हो आई थिङ्क फिटनेस भन्ने कुरा इट्स नट ओन्ली अबाउट बिङ फ्याट अर स्लिम नि होइन मान्छे हेल्दी छ भने त त्योभन्दा ठुलो कुरा त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ मी एज अ फिटनेस ट्रेनर म त्यस्तो फिल गर्छु दुब्लाउनै पर्छ भन्ने छैन इट्स अबाउट हेल्थको लागि हेल्दी हुनु पऱ्यो हजुर 4 to 5 years भइसक्यो मेरो यो एक्सपिरियन्स चाहिँ सो म पनि प्रिभियसली 115 केजी थिएँ सो नाउ आई जस्ट फ्यु इयर्स ब्याकसम्म 59सम्म पुगेर एन्ड देन अहिले चाहिँ म एज अ ट्रेनर मान्छेहरूलाई 3-4 इयर्सको एक्सपिरियन्स अनि मेरो स्टडीले गर्दा चाहिँ यहाँसम्म आइपुगेको छु अनि यो खोल्न चाहिँ के चाहिने रहेछ जस्तो अब इकोनोमिक मेन चाहिँ अलिकति क्लियर भएन यो जुम्बा फिटनेस हो कि यहाँ सबै ओभरअल सबै सर्भिसेसहरू तपाईँहरूलाई एक्टिभिटिजहरू सबै छ जिम छ जुम्बा गर्ने लेडिजहरूलाई इन्ट्रेस्ट हुन्छ नि अब डान्सहरू गर्ने जुम्बाहरू गर्ने उहाँहरूको लागि जुम्बा पनि छ जिम वेट लिफ्टिङको लागि वेट लिफ्टिङ पनि छ कार्डियो गर्नलाई कार्डियो छ सो बिस्तारै अझै अपग्रेड हुँदैछु यो चाहिँ मेरो मैले सानोबाट स्टार्ट गर्नु रिजन पनि त्यही हो सो सानोबाटै केही स्टार्ट गरौँ कमसेकम अब एउटा ओपनिङ होस् एउटा केही त होस् न अब एज अ सपना फिटनेस भनेर केही एउटा स्टार्टअप भएपछि बिस्तारै अपग्रेड हुने हो नि त सो त्यही भएर चाहिँ सानोबाटै स्टार्ट गरेको छु अहिलेको लागि चाहिँ
सो लिमिटेड मेम्बर्सहरू पनि हुनुहुन्छ मेरो सो इफ यु आर इन्ट्रेस्टेड तपाईँ पनि जोइन गर्दा हुन्छ तपाईँहरू एक्ट्रेस होइन तपाईँहरू कार्डियो गर्न बढी रुचाउनुहुन्छ कि जुम्बा गर्न रुचाउनुहुन्छ मलाई पर्सनली चाहिँ जुम्बा पनि मनपर्छ रिसेन्टली चाहिँ मैले अहिले जुम्बा र कार्डियो गर्न थालेँ म चाहिँ अलिकति वर्कआउट भन्नाले धेरै चाहिँ उफ्रिदिनँ म होइन मेरो स्किन अलिकति पातलो छ अनि त्यही भएर चाहिँ मलाई उफ्रियो भने चाहिँ अलिकति स्किन अलिक लुज हुन्छ कि भन्ने डरले खालि सेन्सिटिभ छु म त्यही भएर अलिकति त्यही के भन्छ त्यसलाई सामानहरू मात्रै यताउति पेटहरूको वर्कआउट गर्छु फेस सानो हुन्छ मेरो हल्का मात्रै वर्कआउट गर्छु जस्तो अरू बेला सुटिङमा एकदम बिजी भइरहन्छ एक वर्षदेखि त खासै त्यस्तो छैन सबै सुटिङको टाइममा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यदि जिम जोइन गरिरहेको हुन्छ म त जिमै जाँदिनँ सुटिङको बेला त्यही हो तर यो जान्छ बिहान आएर वर्कआउट गरेर पनि सुटिङमा गएको देखाएको छु कि मैले वर्षा पहिला पहिला हो होइन कहिलेकाहीँ हो तर अहिले रिसेन्टली चाहिँ अब किन भन्दाखेरि बिहानैदेखि सेटमा पुग्नुपर्ने हुन्छ होइन कति चिजहरूले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ खासै भ्याउँदैन बट अब त्यही हो यहाँ लेडिज मात्र भएको भएर चाहिँ एकदमै सजिलो हुन्छ एज अ लेडी भइसकेपछि होइन एकदम खुल्ला तरिकाले आफ्नो हिसाबले जिम गर्न पायो वर्कआउट गर्न अटायर मेन कुरा अटायर पनि तपाईँलाई कम्फर्टेबल भएर लगाउन पायो होइन सो बेसिकली वर्कआउट गर्ने बेलामा कति लेडिजहरू मैले आफ्नो एक्सपिरियन्स मैले नोटिस गरेको दे फिल अलिकति अकवर्ड अनि केटाहरू हुनुहुन्छ भने इट्स नट लाइक मैले भन्न खोजेको केटाको जिम अथवा मेल फिमेल दुइटै भएको इट्स नट अकवर्ड टु एभ्री वान बट टु सम एक्सटेन्ट कति मेम्बर्सहरूलाई कति लेडिजहरूलाई चाहिँ दे वान्ट अ प्राइभेसी एउटा कम्फर्ट लेभल सबै कुरालाई ब्यालेन्स गरेर चाहिँ हुन्छ नि उहाँहरूलाई वर्कआउट गर्ने बेला जुम्बा गर्ने बेला होस् अथवा कुनै पनि तरिकाको वर्कआउटहरू गर्ने बेलामा एउटा कम्फर्टेबल लेभल चाहिँ मैले उहाँहरूलाई दिन सकोस् भन्ने चाहिँ मेरो चाहना हो कि मेन चाहिँ सो त्यही भएर चाहिँ एन्ड वी रियली सपोर्ट होइन उसले जुन हिसाबले आफूले गर्न सक्ने भेन्चर ओपन गरेको छ एज अ लेडी मात्र भएर होइन उसको साथी पनि भएर चाहिँ म एकदमै सपोर्ट गर्छु उसलाई चाहिँ एन्ड दिस इज अ भेरी गुड थिङ द्याट उसले गरिरहेछ अहिले आएर चाहिँ एन्ड आई थिङ्क हाम्रो लागि पनि एकदमै ठुलै कुरा हो किनभने आफ्नो साथीले यस्तो राम्रो प्रगति गर्दाखेरि एकदमै खुसी लाग्छ होइन एन्ड त्यही अब यहाँबाट दुब्लाउँछु भन्ने मलाई नदुब्लाए पनि आई जस्ट वान्ट टु बी हर द वे सी इज उहाँ जो पनि होइन जो पनि लेडिज हुनुहुन्छ यहाँ आई थिङ्क इट्स अबाउट मेन्टल हेल्थ ह्याप्पिनेस इज मोर इम्पोर्टेन्ट देन तपाईँको साइज इफ आर ह्याप्पी विथ द साइज म पनि पहिला 115 हुने बेला म पनि ह्याप्पी नै थिएँ अन्टिल एन्ड अनलेस मलाई हेल्थ इस्युजले गर्दाखेरि जब आई गट द्याट हुन्छ नि एउटा ट्रमा लाइक होइन अब स्टार्ट गर्नुपर्छ आई हेभ टु बी हेल्दी होइन रादर देन बिङ स्लिम तर त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ किनभने हेल्दी भयो भने मात्रै यो लाइफ इज गोइङ टु बी मच फन अनि एक्साइटिङ नि अब आफू अनहेल्दी छ एन्ड देन यु वान्ट टु लिभ यर लाइफ एउटा रमाइलो पाराले द्याट्स नट क्वाइट पोसिबल सो हेल्थ इज मोर इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ रादर देन नम्रतालाई चाहिँ कति केजीबाट माथि गएपछि पिर लाग्छ वेटै नाप्दैन म एकदमै मजाले वेट लस गरिसकेको थिएँ होइन नि विजय दाईले चाहिँ मलाई फर्स्टमा देख्ने बित्तिकै नम्रता यो भएन तिमी त मोटी मोटी गाला भुक्क भुक्क भएकै राम्रो देखिन्छ भन्ने मान्छे पनि उहाँ नै हो होइन त्यही भएर म 53बाट माथि गएपछि चाहिँ मलाई अलिकति डर लाग्छ किनभने म क्यामेरामा चाहिँ अलिकति जो जस्तो हो त्योभन्दा अलिकति बढी देखिन्छ हामी क्यामेरामा 53, 54बाट माथि गयो भने चाहिँ अलि मोटिन देखिन्छ जस्तो लाग्छ स्क्रिनमा चाहिँ राम्रो देखिन्न सेप वाइज त्यही भएर 51, 50सम्म ठिक छ वर्षाजीलाई कति माथि गएपछि पिर लाग्छ मलाई त कति माथि गएपछि मेरो त माथि नै गएर हुन्छ त्यस्तो पिर चाहिँ लाग्दैन मलाई चाहिँ पिर लाग्ने भनेको चाहिँ जब मलाई बिहान उठ्दाखेरि सास फेर्न गाह्रो हुन्छ अनहेल्दी फिल हुन्छ तबखेरि मात्र पिर लाग्छ त्यो त्यो भइसकेपछि चाहिँ होइन आई थिङ्क मलाई अलिकति वर्कआउट गर्नुपर्छ होला किनभने अलिकति अनहेल्दी भइरहेको हो कि जस्तो लाग्यो भने चाहिँ म जिम गर्न आउँछु अदरवाइज आइम फाइन जस्तो लाग्छ मलाई तपाईँलाई नेपाली फिल्मको एकदम फिट नायिका चाहिँ को लाग्छ सबैजना फिट हुनुहुन्छ मलाई चाहिँ पर्सनली सबैजना एकदमै फिट लाग्छ सबैजना आफ्नो वेमा राम्रो हुनुहुन्छ जस्तो लाग्छ मै हो त्यस्तो होइन अनफिट नायिका मै हो मलाई आफूलाई हेल्दी जस्तो लाग्छ हेल्दी हुनुहुन्छ तर कस्तो हिरोइन भइसकेपछि त्यो पर्दामा देखिँदाखेरि फिल्म देखेको धेरैले मन पराउँछ भनिन्छ होइन तपाईँ के भन्नुहुन्छ वर्षा दुब्लोमा धेरै ट्राई गर्नुभयो तर गाह्रो भइरहेको छ उहाँलाई तपाईँको सुझाव के हुन्छ उहाँलाई उहाँलाई मान्छेले
उहाँलाई मान्छेले हेरेको यही उसमा हो नि त एक्सप्रेसन अथवा जस्तो हो बब्ली अब भनौँ न अब फेस स्ट्रक्चर नै भनौँ जेसुकै भनौँ सो यसलाई चेन्ज गर्ने किन होइन ऊ नै ह्याप्पी छ उसलाई अब त्यो कुराले राम्रो गराउँदैछ भने चाहिँ अब हेल्थ वाइज उसलाई दुब्लाउनु छ मोटाउनु चाहिँ इट्स अप टु हर फुडी पनि छ जो पनि हुन्छ होइन एभ्री वान इज फुडी तर कतिको बडी टाइपले पनि दिँदैन सी वर्क्स आउट इभन नम्रताभन्दा वर्षाले वर्कआउट गर्छ होइन बेसी वर्कआउटहरू गरेर आउँछ एन्ड सी गिभ्स 100% इच एन्ड एभ्रिथिङ सो त्यो कुरालाई ब्यालेन्स गर्दै जाँदा राम्रो अनि अडियन्सले पनि यसरी नै मन पराउनु भइरहेछ आई थिङ्क फर डेजमा नि यसरी नै मन पराइदिनु अनि दुब्लाउने मोटाउने चाहिँ उसकै हातमा हो अब उसलाई मन लाग्छ भने हामी चाहिँ हाम्रो फिटनेस सबैजना फिटनेसको मेम्बर्सहरूलाई आई वान्ट टु इन्भाइट मालती आउन वर्षा उहाँहरू पनि हुनुहुन्छ सो उहाँहरूको जर्नी चाहिँ मसँग कस्तो थियो यु क्यान आस्क देम एज वेल मालती आउनु यहाँ निना दिदी आउनु रियासा पनि आइस हाई आउनुपर्छ सो उहाँहरू चाहिँ अब मेरो मेम्बर भनौँ न होइन दे हेभ बिन वर्किङ आउट विथ मी अनि लकडाउन पनि भयो त्यसपछि भयो अब अहिले स्टार्ट गरेको चाहिँ होपफुली अब स्टार्ट गर्नुहुन्छ उहाँहरूले पनि वर्कआउट गर्न हामी चाहिँ हुन्छ हुन्छ सो उहाँ चाहिँ मालादी वर्षा निनादी तपाईँको अनुभव भनिदिनुहोस् कति केजी हुनुहुन्थ्यो यहाँ आएपछि के चाहिँ ल मालादी कमान म त 115 थिएँ म पनि पहिला अनि 80 केजी भएको थिएँ फेरि लकडाउनले 90 केजी भइसक्यो अब फेरि जोइन गर्दैछु मैले 1 विक पहिला स्टार्ट गरेको म 90 केजी थिएँ अनि 1 विकमा 88 हेर्नुहोस् सबैजना मोटो भएर नै यहाँ जिम गर्न आउनुपर्छ भन्ने छ म त पहिलेदेखि यस्तै हो र अहिले पनि यस्तै छु है म त अलवेज फिट हुनुको लागि सबैजनालाई जोइन गरे हो त्यही सो मेरो पनि त्यही नै हो स्टोरी जस्ट डेली एक्सर्साइज मेन्टेन गर्नलाई अफिस आवरबाट आफ्नो डेली एक्सर्साइजको टाइम दिन नसकेर चाहिँ मैले जोइन गरेँ के छ अरू जिम भन्दा यो जिम फरक के छ यहाँ के पाउँछ मेनली चाहिँ ट्रेनर चाहिँ एकदमै मजाको हुन्छ फ्रेन्डली फ्रेन्डली अनि स्पेसली अब एकदमै लेडिजको लागि हामीले कम्फर्टको लागि बेस्ट तपाईँको सुनाउनु मैले चाहिँ उहाँको अनलाइन क्लासेसहरू जोइन गरेको थिएँ लकडाउनको बेलामा होइन सो अराउन्ड 2 विक्सको जर्नीमा मैले 10 केजिस लुज गरेँ अनि त्यसपछि फेरि अब अफिस आउन अब यहाँ अफिस नजिकै पऱ्यो मलाई सो म फेरि आउँदैछु जिम मात्रै गर्नुभयो खाना पनि कन्ट्रोल गर्नु खाना पनि कन्ट्रोल गरेँ तर नट स्ट्रिक्ट डाइट चाहिँ मैले कहिले गराउनु भएन खाने चिजलाई नै लाइक जस्ट ब्रेक गराएर गराउनु भयो एकदम ब्यालेन्स यहाँ पनि मैले चाहिँ मोटो फेरि